आउनुहोस् आज हामी चतुर्थ अध्यायमा रहेका अत्यन्तै पावन प्रसङ्गहरू यहाँहरूको बीचमा हामी प्रस्तुत गर्नेछौँ। अथ वैष्णवचित्तेषु दृष्ट्वा भक्तिम् अलौकिकीम् निजलोकम् परित्यज्य भगवान् भक्तवत्सलः। जब सनकादि महर्षिहरूले भक्ति देवीको आग्रहलाई सुन्नुभयो कि हामी कहाँ बस्छौँ, हामीलाई बस्नको निमित्त आश्रम दिनुहोस्, भक्ति देवीले निवेदन गरिरहँदा सनकादि कुमारहरूले आज्ञा दिनुभयो, जाऊ देवी, तिमी प्रभुकी सतत प्राण प्यारी हो, गएर वैष्णवहरूको जो श्रद्धा बनत भएर सुन्ने त्यस्ता भक्तहरूको हृदयमा गएर तिमी विराजमान हुनु, आफ्ना पुत्रहरूले सहित भएर। यो ऋषिहरूको ऋषि आज्ञालाई तुरन्त शिरोधार्य गरेर जब वैष्णवहरूको हृदयमा गएर भक्ति देवी आफ्ना पुत्रहरूले सहित भएर गएर बस्न लाग्नुभयो। भक्ति देवी वास्तवमा को हुनुहुन्छ त भन्दा भगवान् कि पत्नी नै भक्ति देवी हुनुहुन्छ। अनि भगवान् रूपी पति अनि भक्ति रूपी पत्नीबाट जन्मिएका पुत्रहरू भनेको ज्ञान अनि वैराग्य। भनिन्छ जहाँ पत्नीको निवास हुने गर्छ, यानि कि गृहिणीको निवास हुने गर्छ भने त्यही नै घर अरे शास्त्रले भनेको छ। न गृहम गृहमित्याहु गृहिणी गृह उच्यते, गृहिणी जहाँ रहनुहुन्छ वास्तवमा त्यही नै घर हो भने त्यो घरमा पतिदेव त अवश्य मेवा जानुहुन्छ जहाँ आफ्नो घर छ। त्यस्तै भक्ति देवीले जहाँ वैष्णवहरूको हृदयलाई आफ्नो घर बनाउनु हो त्यहाँ आज भगवान् पनि वैकुण्ठबाट प्रेम रूपी सूत्रमा बाँधिएर आफ्नो पत्नीको साथमा आउनुभयो, यानि कि भक्ति देवीको साथमा आउनुभयो। स्वयं आफ्नो लोकलाई परित्याग गरेर भगवान् आउनुभयो। निज लोक परित्यज्य भगवान् भक्तवत्सलः। भगवान् चाहिँ कस्तो हुनुहुन्छ अरे त भन्दा भक्तवत्सलः, एउटा विशेषण जोड्नुहुन्छ यहाँ भक्तवत्सल। भक्तवत्सलको अर्थ के हो? हामी जय जयकार लगाउने गर्छौँ भक्तवत्सल भगवानको। वास्तवमा भक्तवत्सल के हो त भन्दा गौ मातालाई हामी वत्सला भनेर भन्ने गर्छौँ, यानि कि प्रेम स्वरूपा। किन वत्सला गौ मातालाई भनियो भन्दा गौ माताले जब एउटा बाछालाई जन्म दिइरहेको समयमा त्यो बाछो जब जन्म लिन्छ, जन्म लिने बित्तिकै विभिन्न प्रकारका जरायु झिल्ली आदिले जो परिवेष्टित बनेको हुन्छ, हेर्दाखेरि हामीलाई कता कता एउटा घृणित भाव पनि आउने गर्छ त्यहाँ, जो मलम मूत्रले भरिएर जन्मिएको हुन्छ त्यो बाछो। तर त्यस अवस्थामा गौ माताले त्यो अग्राह्य चिजलाई हेर्नु हुँदैन, केवल अग्राह्य चिजलाई हेरेर त्यो बाछोलाई अत्यन्तै प्रेमको साथमा वत्सला भनेर चाट्ने गर्नुहुन्छ र दुलार गर्नुहुन्छ, त्यो बाछालाई स्तनपान गराउनुहुन्छ, सारा उसका अवगुणहरूलाई छोडेर अत्यन्तै प्रेम प्रकट गर्नुहुन्छ। वास्तवमा भगवान् पनि भक्तवत्सल हुनुहुन्छ अरे, किनकि भक्तको अवगुणलाई प्रभुले नहेरेर भक्तको गुणलाई हेरेर भक्तमाथि परोपकार गर्ने हुनाले प्रभुलाई भक्तवत्सल भनिएको छ। भक्तलाई अत्यन्तै दया गर्नुहुन्छ प्रभुले, त्यसै कारण प्रभुको एउटा विशेषण भक्तवत्सल भन्नुभयो यहाँ। र प्रभु कस्तो रूपमा प्रकट हुनुभयो भन्दा वनमाली घन श्याम पितपासा मनोहर। वनमाला धारण गर्नुभएको छ, जो चरणसम्म लटिएको अत्यन्तै सुन्दर सुन्दर वनमाला, घन श्याम बादलको जस्तो श्यामल वर्ण छ प्रभुको, अत्यन्तै मनोहर किरीट कुण्डल जसले धारण गर्नुभएको छ, अनेक अनेक प्रकारका सुशोभित आभूषणले जो सुशोभित हुनुभएको छ प्रभु, त्रिभङ्ग अत्यन्तै चारु अनि सुन्दर प्रभुको स्वरूप छ, जसले हरिचन्दन आफ्नो शरीरमा लगाउनु भएको छ, सुगन्धित यस्तो प्रकारको प्रभुको श्री विग्रह छ। र प्रभु आउँदाखेरि यसरी बिचमा प्रकट हुँदा एक्लै आउनु भएन, प्रभुले आफ्नो साथमा आफ्ना पार्षदहरूलाई पनि लिएर आउनुभयो।
कोको पार्षद ल्याउनुभन्दा उत्तम प्रह्लाद अनि ध्रुव आदि आदि गिरीका जति पनि वैकुण्ठवासी पार्षदहरू थिए प्रभुका ती सारा पार्षदहरूलाई पनि प्रभुले साथमा लिएर आउनुभयो। एकातिर कथाको रस चलिरहेको छ, कथाको रसमा त्यो कथाको तन्मयतामा तमाम भक्त सज्जनहरू डुबेर कथा सुनिराख्नु भएको थियो, अर्कातिर प्रभुको प्रादुर्भाव भयो। यस्तो अवस्था आयो रे सज्जन, अब त जय जयकार लागोस्। सबैतिर चूर्ण लाजा कल्प वृक्ष आदिका पुष्पहरूले देवताहरूले आकाश मार्गबाट पुष्प वृष्टि गराउन लागे, शङ्ख ध्वनि हुन लागे, चारैतिर भागवतको जय जयकार हुन लाग्यो। बोली भागवत भगवानको तत्सभा संस्थितानां स कस्तो अवस्था बन्यो अरे भन्दा देह गेहात्म विस्मृति, त्यो कथाको रस त एकातिर बगिरहेको थियो, भागवतीय रसले त्यसै पनि तन्मयता भइरहेको अवस्थामा प्रभुको जहाँ प्रादुर्भाव भयो, भक्तहरूले सज्जनहरूले सन्तहरूले देह गेहात्म विस्मृति यानि कि आफ्नो देहलाई आफ्नो शरीरलाई अनि आफ्नो घरलाई पनि बिर्सनुभयो। यति तन्मयताको भाव आज प्राप्त भयो। वास्तवमा कारण के थियो त भन्दा भागवतीय कथाको एउटा सामर्थ्य थियो सज्जन, भागवतीय कथाले भागवतीय ज्ञान गङ्गाले नै आज यो तन्मयताको अवस्थालाई सिर्जना गरिदिएको थियो। तमाम भक्तहरूले आफूलाई बिर्सिएका छन्, आफ्नो कलत्र पुत्र आफ्नो परिवारलाई आज बिर्सिएका छन्, यति तन्मयताको भावलाई तमाम भक्तहरूले आज प्राप्त गरिरहेका छन्। असलमा कथा सुन्नुपर्ने यो विधि वास्तवमा यही हो। कथा सुन्दा कसरी सुन्नु अरे भन्दा आफ्ना तमाम चिजहरूलाई संसारलाई लोकलाई सम्पत्तिलाई आफ्ना पुत्र कलत्रलाई बिर्सिएर यदि हामीले कथा सुन्यौँ भने यसरी नै तन्मयताको भावमा हामी प्राप्त हुन्छौँ अरे। तर हामीले सुन्ने कथा सुन्ने पद्धति थोरै फरक छ। सबैभन्दा पहिले कथामा यदि हामी कदाचित सुन्न गयौँ नि भने पनि के रिक्स पण्डालमा गरे त भन्दा कहाँनिर चाहिँ ढल्किन पाइन्छ, कहाँनिर निद्रा पुग्छ, आरामसँग बस्न पाइन्छ, त्यस्तो ठाउँ हामी छान्ने गर्छौँ। र कथा सुन्दै जाइन्छ, गुरुले कथा वाचन गर्दै गर्दै जानुहुन्छ, जति कथा वाचन गर्दै जानुहुन्छ त्यति निद्रा देवीको पनि प्रकट हुँदै जान्छ, निद्रा पनि पुग्दै जान्छ। र अन्तिममा जब भागवत सकिएर जय जयकार लाग्छ, कथा के सुन्ने भन्ने चिज हामीलाई केही पनि थाहा छैन, एउटा कर्णबाट सुन्यो अर्को कर्णबाट निस्केर गयो। वास्तवमा यस्तो छ हाम्रो पद्धति। एकजना सेठजी जो बिचरा जहिले दोकानमा बस्ने गर्नुहुन्थ्यो, एक दिन चाहिँ परिवारले साह्रै उहाँलाई बलपूर्वकको प्रेरणा गरेछ, हजुर कहिल्यै पनि भगवत कथा सुन्न जानु हुँदैन, आज गइदिनुहोस्, गाउँमा कथा लागिरहेको छ, कथा सुन्न जानुहोस्। सेठजी जानुभयो, बडा ठुलो थियो शरीर, गएर कथा चलिरहेको थियो, कथा रसमा त्यसरी नै हेर्नुभएछ, कहाँ चाहिँ ढल्किने ठाउँ छ, गएर एउटा खम्बा हेरेर ठिक खम्बाको अगाडिपट्टि बस्नुभयो, कथा सुरु भयो, उहाँको पनि निद्रा सुरु भयो, जसरी कथा सुरु भयो। कथा हुँदै थियो, जब कथा मध्य भागमा पुगेको थियो, सेठजीलाई त्यही अवस्थामा निद्रामा नै सपना हुन लागेछ। हेर्नुहोस् सपना देख्नुभयो कथा पण्डालमा, सपना कस्तो देख्नुभयो, प्रत्येक दिन दोकानमा बस्ने गर्नुहुन्थ्यो, कपडा बेच्ने गर्नुहुन्थ्यो, त्यही नै सपना आएछ। आज पनि कुनै ग्राहक आइरहेको रहेछ, एउटा कपडा किनिरहेको रहेछ, र त्यो कपडा उसले 2 मिटर कपडा किनेको थियो। सेठजीले पनि कैँची लिएर त्यो कपडा काट्नु भएछ सपनामा नै, र थोरै कैँचीले काटेर यस्तरी त्यो कपडालाई जब उतार्न लागिराख्नु भएको थियो, आफ्नै कपडा समात्नु भएको रहेछ, जोडसँग उतार्दा त आफ्नै कपडा गोविन्दाय नमो नमः। निद्रा पनि जब भङ्ग भयो, जब हेर्नुभयो आफ्नो कपडा आफ्नै हातले च्यापिराख्नु भएको छ। सारा तमाम भक्तहरू जो हेरिरहेका थिए कलला हाँस्न लागे, सेठजीको अत्यन्तै प्रयास हो। यानि कि कथा सुन्ने पद्धति, कथा कसरी सुन्ने भन्दा देह गेहात्म विस्मृति, यहाँ
यो श्लोकले हामीलाई बताएको छ आफ्नो देहलाई पनि बिर्सिन सक्नु पर्छ रे, गेहलाई पनि बिर्सिन सक्नु पर्छ रे, तब मात्र कथा श्रवणको पूर्ण फल हामीलाई प्राप्त हुन्छ। नारदले इस प्रकारको एउटा कथाको यहाँ सामर्थ्य जब देख्नुभयो, यो अलौकिक अवस्था जब देख्नुभयो, कथाको बारेमा प्रशंसा गर्नुभयो। नारदले भन्नुहुन्छ, अतो नृलोके ननु नास्ति किञ्चित् चित्तस्य शोधाय कलौ पवित्रम्। कलियुगमा चित्तलाई शोधन गर्ने माध्यम, पवित्र गर्ने माध्यम कथा भन्दा अरू केही पनि छैन। वास्तवमा प्रभुका कथा भनेका यो संसारमा कथा जस्तो अमूल्य चिजहरू दोस्रो छँदै छैन। कथा समान भूमि नास्ति चान्यत, भूमि यदि पृथ्वीमा कथा जस्तो अमूल्य रत्न भन्ने चिज अरू दोस्रो कुनै पनि छैन। कथाको मुक्त कण्ठले प्रशंसा गर्नुभयो आज सन्त नारदले। हामी त भन्ने गर्छौँ भागवत कथा सुन्दा के हुन्छ, कथा त सारा बकवास हो, केही पनि होइन। तर हेर्नुहोस् वास्तवमा कथा भनेको त्यो चिज हो, कथा जसमा दुईवटा अक्षरहरू छन्, क यानि कि कले ईश्वरलाई दर्शाउँछ भने था यानि कि स्थित हुनु, जुन प्रभुका गुणानुवादहरूलाई सुनेर जो परब्रह्म परमात्मामा जसले हामीलाई स्थित गराउँछ, क यानि कि परब्रह्म, था यानि कि स्थित गराउने, त्यही प्रभुको गुणानुवाद नै वास्तवमा कथा हो। त्यसै कारण यो कथाको आज महत्त्व पनि नारदजीले जान्नुभयो। नारदजीले अगाडि प्रश्न गर्नुभयो सनकादि कुमारहरूसँग, हे गुरुदेव म एउटा जिज्ञासा राख्न चाहन्छु हजुरलाई, के विशुद्धि वदन्तु मह्यम्, सत्ताय के कथा मैनं कृपालुभिलोकहितं विचार्य प्रकाशितः कोऽपि न दीन मार्गः। हे गुरुजी, हुनसक्छ भागवत सुनेर कुनै ज्ञानीको उद्धार अवश्य हुन्छ, भागवत सुनेर कुनै भक्तको उद्धार अवश्य हुन्छ, भागवत सुनेर कुनै सज्जनको उद्धार अवश्य हुन्छ। तर गुरुजी म जान्न चाहन्छु अत्यन्तै निकृष्टभन्दा निकृष्ट, पापिष्टभन्दा पापिष्ट व्यक्ति पनि भागवतको श्रवणले संसार रूपी सागर तर्न सक्छन् त, के पापीको पनि उद्धार हुन सक्ला त गुरुदेव भागवत कथा श्रवण गरेर? जब यो विलक्षण प्रश्न सोध्नुभयो सन्त नारदले, सनकादि कुमारहरू भन्नुहुन्छ, हे नारद पापिष्टको तिमी कुरा अत्यन्तै दूर राख, अत्यन्तै पापी भन्दा पनि पापी कस्ता कस्ता पापी? यी मानवा पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा, कुटिला सकामिना सप्ताहय के नकलो पुनंतिते। ये मानव जो मानवहरू पाप कृतस्तु सर्वदा, प्रत्येक दिन जसको काम केवल पाप गर्ने मात्रै हुन्छ, अरू केही पनि गर्दैन, सत्कर्म केवल पापै पाप गरेर दिन जसले व्यतीत गर्छ, सदा दुराचार रता सदा सर्वदा जो दुराचारमा लागिरहेको हुन्छ, जो विमार्गगामी छ, जो क्रोध रूपी अग्निले डढेको छ, जो कुटिल स्वभावको छ, जो कामी स्वभावको छ, त्यस्तो व्यक्ति पनि सप्ताह यज्ञले पवित्र हुने गर्छ नारद। त्यति मात्र होइन, जो कहिल्यै पनि सत्य बोल्दैन, जो माता पितालाई पनि जो दुःख दिने गर्छ, जो तृष्णाको आकुलताले भरिएको छ, काम क्रोध लोभ मोहले जो भरिएको छ, जो पञ्चग्र पाप गर्छ, जो पिसाच स्वभावको छ, जो छल कपट गर्छ, जो अत्यन्तै क्रूर स्वभावको छ, त्यति मात्र होइन, कायेन वाचा मनसापि पातकम् नित्यं प्रकुर्वन्ति सठाहठेनये परस्वपुष्टा मलिना दुराशया सप्ताहयज्ञेन कलोपनन्ति ते।
जो आफ्नो मन द्वारा आफ्नो शरीर द्वारा आफ्नो वाणी द्वारा पनि केवल पापै पाप मात्र गर्छन् र जो सठ जो मूर्खहरू जी अरूको सम्पत्तिले आफू पुष्ट भएका छन् अत्यन्तै हृदय जसको दूषित छ भने त्यस्ता व्यक्तिहरू पनि सप्ताह कथाको केवल श्रवण मात्रले उनीहरू पनि पवित्र हुने गर्छन् नारद नारदजी बडा अचम्मित हुनुभयो नारदजीले पुनः हात जोड्नुभयो गुरुदेव त्यस्ता भयङ्कर भयङ्कर पापी पनि यदि सप्ताह कथा श्रवण गरेर पार गर्छन् भने त्यस्तो कुनै विशेष दृष्टान्त होला उदाहरण होला अथवा इतिहास होला जो हजुरहरूले मलाई दृष्टान्त सुनाउन सक्नुहुन्छ कुनै सनकादि कुमारहरूले भन्नुभयो अवश्य मेव नारदजी हामी हजुरलाई एउटा पुरानो पुरातन इतिहास सुनाउँछौँ सुन्नुहोस् आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारद स्रोत स्मरतेषु निष्णातो द्वितीयैव भास्कर एउटा इतिहास सुनाउन लाग्नुभयो जो बडा पुरातन इतिहास इतिहास भन्नाले इति भनेको यस्तो प्रकारले ह भनेको निश्चय नै आशा भनेको भएको थियो यस्तो प्रकारले कुनै समय अवश्य भएको थियो त्यस्तो विशेष घटना जसलाई इतिहास भनिन्छ तुङ्गभद्रा नदीको तटमा एउटा उत्तम नाम गरिएको जहाँ नगर थियो जहाँ एकजना ब्राह्मण देवता बस्ने गर्नुहुन्थ्यो जसको नाम थियो आत्मदेव जो आत्मामा नै रमण गर्नेवाला छ त्यसको जीव आत्मदेव जसको नाम थियो ब्राह्मण हुनुहुन्थ्यो जो स्रोत स्मार्त कर्ममा पनि बडा जो निष्णात हुनुहुन्थ्यो सर्ववेद विशारद सम्पूर्ण वेदलाई जान्नेवाला हुनुहुन्थ्यो त्यति मात्र होइन तृतीय इव भास्कर दोस्रो सूर्य जस्तो अत्यन्तै ज्ञानवान पनि हुनुहुन्थ्यो अरे हामी कल्पना गरौँ दोस्रो सूर्यको उपमा दिनुभएको छ भगवान् शुक्रदेवले भने कति तेजस्वी कति ओजस्वी हुनुहुन्थ्यो आत्मदेव ब्राह्मण यति विद्वान हुनुहुन्थ्यो तर दुःखको कुरा भिक्षुकः भिक्षाटन गर्नुहुँदो रहेछ सम्पत्तिको यद्यपि कमी थिएन अत्यन्तै धनाढ्य हुनुहुन्थ्यो भिक्षाटन गर्नुहुन्थ्यो किन होला भन्दा थोरै कृपणता थियो उहाँ त्यसै कारण भिक्षुक स्वभाव थियो अनि उहाँकी एकजना पत्नी पनि रहेछन् जसको नाम थियो तप्रिया धुन्दुली स्मृता जसको पत्नीको नाम थियो देवी धुन्दुली धुन्दुलीको कथा हामीले जीवनमा अत्यन्तै धेरै सुनेका छौँ बार बार सुनेका छौँ प्राय गरेर हामी सबैलाई याद छ धुन्दुलीको कथा बडा विचित्र अनि रमाइलो कथा छ धुन्दुली जसकी पत्नीको नाम थियो भने धुन्दुली चाहिँ कस्तै थिएन र त भन्दा स्ववाक्य स्थापिता यदि धुन्दुलीले कुनै पनि कुरा एउटा वाक्य बोल्थ्यो भने त्यो ब्रह्मवाणी हुन्थ्यो त्यो चाहिँ एउटा चट्टानै अडान हुन्थ्यो अरे उनले भनेको कुरा हुनै पर्ने गलत छ भने पनि त्यसलाई उनले सत्य साबित गर्नै पर्ने त्यस्तो स्वभाव थियो र अरू के स्वभाव थियो त अन्य स्वभावहरू पनि यहाँ गिनाउनुहुन्छ भगवान् शुक्रदेव लोकपार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृह कृतेषु क्रीपणा कलह प्रिया कति धेरै विशेषण आए लोकवार्ता रता जो गाउँघरको गुरु छ त्यो गाउँघरको गुरु जो ससानो गुरु हुन्छ नि त्यो ससानो गुरु जान्नको लागि चाहिँ अत्यन्तै रद थिन्न रे नि त्यो सानो तिनो गुरु कहिले चाहिँ थाहा पाउने छिमेकीको सानो सानो घटना कसरी जान्ने अत्यन्तै रद रहने गर्थ्यो नि क्रुरा स्वभाव चाहिँ कस्तो थियो क्रूर थियो प्राय सो पबु जल्पिका प्राय गरेर अत्यन्तै धेरै बोल्ने मुख खाली रहनु नै नहुने धुन्दुलीको या त केही खानु पर्यो खाएको समय खाली रहने हो या त केही बोल्नु पर्यो नभए मुख खाली राख्न नसक्ने धुन्दुलीको स्वभाव
त्यस्तै गृहकृत्य शुश्रूषा आफ्नो घरको गृहस्थ कर्ममा चाहिँ बडा निपुण थिए रे। कृपणा दान दिन भनेपछि हामी भन्ने गर्छौँ दाँतबाट पसेर कहिल्यै पनि दान नगर्ने, दान भन्ने बित्तिकै उनका पसिना छुट्ने गर्थे अरे। अनि अर्को एउटा गजबको विशेषण छ कलह प्रिया, कलह गर्न झगडा गर्न अत्यन्तै प्रिय थिन्दुरी के गर्थेन अरे। गाउँको कुरो जान्नु पर्ने चाहिँ यिनले सर्वप्रथम गाउँमा कुनै पनि घटना घट्यो भने यिनले जान्नै पर्ने र घरको काम गर्ने अनि गाउँतिर गाउँ सार्ने यिनीहरूले कहाँ कतै नयाँ कुरा आउँछन् कि भनेर केही नयाँ कुरा आएन भने के गर्थेन अरे त भन्दा छिमेकीकोमा जान्थेन अरे अनि पल्ला गरी छिमेकीकोमा गएर त्यहाँ गएर कुरा लगाउन सुरु गर्ने अनि उसलाई के भन्ने भन्दा हेर म त भर्खरै पारी गाउँ गएर आएकी थिएँ, त्यो पारी गाउँ कि जन्तरीले तिमीलाई यति धेरै गाली तथा नाम गाली गरिरहेकी थिएँ मैले त सहन नै नसकेर आएकी, तिमीलाई त साह्रै तथा नाम गाली गरिरहेकी थिएँ, यदि त्यति गाली मलाई गर्ने हो भने त म त युद्ध गर्थेँ भनेछ भन्दै रहेछन्। अब त्यो छिमेकीलाई पनि रिस उठ्ने भयो त्यति भनेपछि, अब त्यही कुरा फेरि गएर जसको बारेमा भनेकी थिएँ उनलाई गएर भन्दै रहेछन् तिमीलाई त मेरो छिमेकीले यति धेरै गाली गरिरहेकी थिइन् तिमीलाई त उसले देख्न पनि सक्दैन, अब उता पनि दुईतिर जब कुरा लगाएपछि अब दुईजनाको के हुने भयो महाभारत बने भयो, महाभारत बने भयो र त्यो महाभारतमा जब भइरहेको हुन्छ युद्ध धुन्धुली चाहिँ लुकेर हेर्दै रहेछन् र यस समय यति आनन्द आउने गर्थ्यो अरे धुन्धुलीलाई, यो आनन्द मानव संसारमा धुन्धुलीको लागि कहीँ पनि थिए। कलह प्रिया त्यसैले सुखदेव महामुनि भन्नुहुन्छ कलह प्रिया, यस्तो प्रकारको स्वभाव थियो धुन्धुली। आज त म साह्रै थाकेर आएको छु हेर, म बाहिरबाट काम गरेर आएको छु, आज थोरै छिटो भोजन बनाउन है आत्मदेव आएर भन्नुहुँदो रहेछ। धुन्धुलीले त्यही दिन चाहिँ ढिलो गरेर बनाउँदो रहेछ, दुई घन्टा अरू ढिलो गर्दै रहेछ अनि कहिलेकाहीँ भन्नुहुँदो रहेछ आज थोरै खान मन छैन ढिलै बनाउ भोजन, त्यो दिन चाहिँ छिटो तयार गर्थे धुन्धुली। आज चाहिँ हामी कतै मन्दिरतिर घुम्न जानु पर्ला दर्शन गर्न जानु पर्ला भनौँ भने धुन्धुली झोला लिएर बजारतिर लाग्दो रहेछ, ठिक्क एउटा कुरो भनौँ भने त्यसको ठिक विपरीत गर्नेवाला स्वभाव थियो। बिचरा आत्मदेव बडा ज्ञानी थिए छन् त तर पत्नी यस प्रकारकी वैषम्य स्वभावकी परिन्, जसोतसो गृहस्थ चलेकै थियो आत्मदेवको, गृहस्थ चलिरहँदा दुःख एउटा थियो सन्तानको दुःख थियो, सन्तान भएर त सारा सुख थियो, सम्पत्ति अथाह थियो सारा सुख थिए तर सन्तानको सुख थिएन, के गर्ने सन्तान प्राप्तिको निमित्त आत्मदेवले अनेक प्रयत्न गर्नुभयो। गोहु हिरण्यपा सांसी दिने भ्यो यच्छत सदा, गाई दान गर्नुभएछ, हिरण्य सुन दान गर्नुभयो, सम्पत्ति दान गर्नुभयो, विभिन्न प्रकारका लता वस्त्रहरू आज दान गर्नुभयो उहाँले, किनकि सज्जन सम्पत्तिका भोग नाश अनि दान यी तिनवटा गति हुने गर्छ। हामीसँग जति पनि सम्पत्ति छ केवल तिनवटा गतिसँग रे सम्पत्तिका, या त सम्पत्तिको भोग हुन्छ या सम्पत्तिको दान हुन सक्छ, यी दुईवटा चिज हामीले गरिन भने सम्पत्ति नाश भएर जान्छ। त्यसै कारण गृहस्थ मनुष्यले आफ्नो दशांश धर्मको निमित्त खर्च गर्नुपर्छ दान गर्नुपर्छ, शास्त्रको यो आज्ञा हो। आत्मदेवले पनि गर्नुभयो धनार्थम धर्म मार्गेण, धनको आधा भाग चाहिँ उहाँले दान गरेर पनि सक्नु भएछ कतै पुत्र होला कि सन्तान होला कि भन्ने आशामा, तथापि सन्तान भएन। अब के गर्ने सन्तान पनि भएन, एकातिर धुन्धुलीलाई एक थोक गरेन भनौँ अर्को थोक गर्छ, धुन्धुलीसँग पत्नीसँग कुरा पनि मिल्दैन, जब सन्तानको पनि अभाव छ र भएकी एउटी श्रीमती त्यो पनि बिल्कुल विपरीत स्वभाव किसिममा नि गृहस्थ धर्म कसरी चल्ला, जति सम्पत्ति भए पनि चल्दैन त्यो अकाट्य छ। आत्मदेवको पनि आज स्थिति यस्तै नै भयो,
गृहस्थ धर्म न चलने जब सुनिश्चय भयो आत्मा तो ये बड़ा दुखी भाई यति दुखी भाई बिचरा मनले निश्चय गरे अब जानु पर्यो वनतिर वनमा जानु पर्यो र त्यतै वनतिरै गएर मृत्यु वरण गर्न पर्यो भन्ने आज निश्चय गरे र आत्मदेव ब्राह्मण आफ्नो गृहस्थलाई छोडेर वनतिर प्रस्थान गरे एकदास त्रिजो दुःखत गृहं त्यक्त्वा वनम् गतः मध्याह्ने त्रिशितो जातस तडागम समुपेवा अत्यंत दुख को कारण ले बन गए ने वनमा गएर बिचरा भड्की रहेका थिए घुमी रहेका थिए अब के गर्ने होला कहाँ जाने होला कसो गर्ने होला म त मृत्यु वरण गर्न आएको छु अब म मृत्यु वरण गर्छु मनमा विचार आइरहेको थियो बड़ा डन्टालापुर काम लागिरहेको रहेछ आत्मदेवको मनमा विचार आयो तीर्थले प्यासले पनि सताइरहेको अवस्था रहेछ म मर्नको लागि भनेर मन त आइहाले तर तीर्थ लागिरहेको छ बडा प्यासले सताइरहेको छ भने पानी चाहिँ पेरै मर्नु पर्ने प्यासी भएर किन मर्नु सन्तुष्ट भएर मर्नु पानी पिएर मर्ने विचार गर्नु हो आत्मदेव ब्राह्मणले बडा विचित्र छ कथा एकजना सज्जन यस्तै आत्मदेव जस्तै मृत्यु वर्ण गर्न भनेर रात्रिको समयमा निस्किनु भएछ रात्रिको समयमा निस्किनु हो आत्मा बोक्नु भएको थियो टर्च र टर्च जलाएर गइराख्नु भएको थियो कुनै सज्जनलाई प्रश्न गरे महाराज कहाँ गइराख्नु भएको छ उत्तर आयो म मृत्यु वर्ण गर्न आत्महत्या गर्न गइरहेको छु अनि महाराज यो जुन लाइट बालिराख्नु भएको छ यो चाहिँ किन बाल्नु भएको नि उनीबाट जवाफ आयो कतै सर्पले मलाई नडराउनुस् जो मृत्यु वर्ण गर्न गइरहेका छन् तर डराइरहेका छन् आज कतै सर्पले टोकेर डसेर मेरो मृत्यु नहोस् आत्मदेवको पनि दशा त्यस्तै नै छ जब म मृत्यु वर्ण गर्न आएँ भने म प्यासी किन मर्ने म पानी पिएरै मर्ने गर्नु तडागम समुपेवान एउटा तडाग यानि कि एउटा तलाउन जानु हो र बडा सुन्दर श्यामल जल रहेछ जलको पानी गर्नुभयो गएर एउटा वृक्षको छारीमा यसो बस्नुभएको थियो अब चाहिँ मृत्यु वर्ण गर्ने समय आयो अब कसरी गरौँ चिन्ताको बुहारीमा परिरहेको समयमा अचानक त्यसै समय त्यो अनकण्ठार वनमा एकजना परम पितराग सन्यासी महात्माको आगमन भयो सन्यासी महात्मा अगाडि आउनुभयो अनायास आत्मदेवको आत्मदेव पनि हसङ हसङको साथमा आज उठ्न लागे सन्यासी महात्मालाई देखे उनले त्यो आत्मदेवको त्यो श्रीमुखलाई हेर्नुभयो सन्यासी महात्माले थाहा पाउनुभयो अत्यन्तै दुःखी छन् चिन्ताले सताएको छ यिनलाई सारी चिन्तित दशाहरू मधिरहेका छन् यी ब्राह्मण प्रश्न गर्नुभयो यतिजी महाराजले सन्यासी महाराजले के सोध्नु भयो कथं रोदिषि विप्रतं काते चिन्ता बलीयसे पदतं सत्वरं मयीहं स्वस्य दुःखस्य कारणं हे ब्राह्मण देवता कथं रोदिषि यो वृक्षको फेदमा बसेर किन रोइरहेका छौ काते चिन्ता बलेसि कुन्तिकला बलवा बलवती चिन्ताले सताइरहेको छ आज स्वस्य दुःखस्य कारणं बताओ आफ्नो दुःखको कारण बताऊ ब्राह्मण म जान्न चाहन्छु आत्मदेवले हात जोडेर आफ्नो सारा दुःखको कारण बताए अत्यन्तै रोइरहेका थिए जो हात जोडेर भन्छन् किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सन् हे महाराज किम प्रभु मेरो दुःखको कारण हजुरलाई म के बताऊ सायद पूर्वजन्ममा गरेको त्यो पाप आज फलीभूत भइरहेको छ मदीय पूर्वजास्तयम् कवचनम् गोभुञ्जते
मेरा जो पूर्वजहरु छन् मेरा जो पितृहरु छन् अत्यन्तै दुखी छन् महाराज मेरा पितृहरु कारण मेरा संतान छैन घरमा मेरा पुत्र पनि छैन अपुत्रस्य गतिर नास्ति महाराज जसको पुत्र छैन उसको गति कहिले पनि हुँदैन न त पछि गएर दिवंगत भइसकेपछि जसले श्राद्ध गरिदिन्छ भने मेरो उद्धार अब कसरी होला म अत्यन्तै दुखी छु मेरा पितृहरु पनि बडा चिन्तामा पर्ने गर्छन् मैले धेरैको त्यो तिलाञ्जलि जब स्वीकार गरिरहेका हुन्छन् उनीहरू पनि चिन्ताले सताइरहेको हुन्छ र तातो तातो त्यो तर्पणमा जल ग्रहण गर्छन् मेरा पितृहरूले कपोष्ण उपभुञ्जते तातो जल ग्रहण गर्नुको तात्पर्य के हो त भन्दा उनले दिएको तर्पण जल जब पितृहरू पनि बडा चिन्तित हुन्छन् भने उनीहरूको श्वास लामो तानिरहेका हुन्छन् र लामो श्वास तान्ने क्रममा त्यो श्वासले गर्दा त्यो तर्पणीय जल पनि तातो हुन पुग्छ र त्यही जललाई उनीहरूले ग्रहण गर्छन् यानि कि अब कसले त्यसलाई हामीलाई पिण्डदान अब कसले त्यसलाई हामीलाई तर्पण तर्पण भनेर मेरा पितृहरू पनि चिन्तित छन् आज यो आत्मदेवको भाव के गर्ने महाराज छैनन् सन्तान भिक् जीवितं प्रजाहीनं भिक्गृहं च प्रजां विना भिक्जन्धनं चानपत्यस्य भिक्कुलं सन्ततिं विना विकार से यो प्रजाले सन्तानले रहित भएको मेरो गृहस्थलाई के गर्ने अथाह सम्पत्ति भएर महाराज एउटा कमसेकम पुत्र भइदिएको भए हुन्थ्यो मेरो उद्धार त हुन्थ्यो सन्यासी महात्माले सम्झाउनु भयो हेर ब्राह्मण देवता तिमीले भन्न त भन्यौ मेरा सन्तान छैन अपुत्रस्य गतिर नास्ति भन्यौ तर श्रुति भगवतीले भन्नुभएको छ कि पुत्रले त केवल श्राद्ध गरिदिने काम पिण्डदान दिने काम मात्र गर्छ त्यसबाट पूर्वजको पितृहरूको उद्धार त हुन सक्छ राम्रो योनि उनीहरूलाई पक्कै पनि मिल्न सक्छ तर आत्यन्तिक मोक्ष प्राप्त हुँदैन श्राद्धद्वारा पिण्डदानद्वारा केवल राम्रो गति मात्र प्राप्त हुने हो त्यसै कारण आफ्नो उद्धार त स्वयं मनुष्यले जीवात्माले आफैले गर्नुपर्छ आत्यन्तिक उद्धार तिमी सन्तानको यो जुन वृथा आशा छ यसलाई तिमी छोडिदे आत्मदेवले हात जोडे महाराज पाल्यते मया धेनु साबन्ध्या सर्वथा भवते यो मया रूपितो वृक्षः सुपिबन्त्य त्वमाश्रयते यति मात्र काम र महाराज मेरो दुःख घरमा जुन गाई पालेको हुन्छ त्यो गाई पनि बन्द्या हुन्छ कहिल्यै पनि पासुलाई जन्म दिँदैनन् जति वृक्ष ल्याएर रोप्ने गर्छु घरमा ती वृक्षहरूले न त फुल दिन्छन् न त फल्ने दिने गर्छन् के गर्ने बडा निराश छ मेरो यो गृहस्थ सन्तान बिनाको यो गृहस्थलाई धिकार छ महाराज म के गरौँ अब मलाई हजुरले सन्तान दिनुहोस् जब यसरी याचना गरे आफ्नो दुःख बिसाए आज यति महाराज समक्ष उहाँले सम्झाउनु भयो र ईश्वर आत्मदेवका ती ललाटका रेखाहरूलाई चक्रहरूलाई पढ्नु भएछ उहाँले आत्मदेवको कस्तो भाग्य होला बडा त्रिकालदर्शी हुनुहुन्थ्यो र ललाटमा सारा लेखिएको चिज उहाँले पढ्नु भयो आयुः कर्म च वित्तं च विद्या निधनमेव च पञ्चयतानि हि सृज्यन्ते गर्भस्थस्यैव देहिनः पाँचवटा चिट हामीले गर्भबाट नै लिएर आएका हुन्छौँ अरे आयु वित्त सम्पत्ति विद्या निधन र यो सारा चिज आज आत्मदेवको पढ्नु हो र थाहा पाउनु हो अगाडि भन्नुभयो हेर ब्राह्मण देवता मुन्सा ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गतिः विवेकं तु समासाद्य त्यज संसारवासना ब्राह्मण देवता यो मिथ्या ज्ञानलाई तिमी सर्वप्रथम परित्याग गरिदेऊ कर्मको गति बडा बलवान हुन्छ मैले तिम्रो सात जन्म पढिसके सात जन्मसम्म तिमीलाई पुत्र सुख लेखेको छैन त्यसैले तिमी व्यर्थ प्रयत्न नगर सातवटा जन्म तिम्रो मैले पढिसके र यो जुन एउटा मिथ्या ज्ञान छ पुत्र सम्पत्ति हुँदा
म सुखी हुन्छु भन्ने जुन तिमीले वृद्ध आशा गरिरहेका छौ नि, एकपटक विचार गर त तिमी, यदि पुत्र हुँदा सुख हुन्थ्यो भने संसारमा पुत्र भन्ने व्यक्ति कति छन्, कति ती माता पिताहरू जुन माताहरूलाई कि सुख होला, आनन्द होला, छैन उनीहरूलाई पनि दुःखै छ। त्यसै कारण यो पुत्रको आशा, सन्तानको वृद्ध आशा तिमी छोडिदेऊ। सगर राजा जसका 60,000 पुत्रहरू थिए, 60,000 पुत्र हुँदा पनि जसले सुख पाउन सक्नु भएन भने तिमीलाई पुत्रद्वारा कसरी सुख प्राप्त होला? राजा ब्राह्मण देवता, तिमीलाई सुख छैन। त्यसै कारण तिमी बरु सन्यासी बन म जस्तै, यसैमा सुख छ। ब्राह्मण आत्मदेवले हात जोडे के भन्छन्, विवेकेन भवेत् किम्मे पुत्रम देहि बलापति। हजुरको विवेकद्वारा, हजुरको यो ज्ञान, यो हजुरको वेदान्त हजुरसँगै राख्नुहोस्, मलाई दिनुहोस् त केवल पुत्र, पुत्रम देहि बलापति। म अरू केही पनि जान्दिनँ, जान्दछु त केवल म सन्तान, मेरो पुत्र जान्दछु, मलाई पुत्र दिनुहोस्। यो क्षमता, यो सामर्थ्य हजुरमा छ, म यो कुरा जान्दछु, त्यसै कारणले मलाई सन्तान दिनुहोस् महाराज, मलाई सन्तान दिनुहोस्। यो सन्तान दिनको पुत्रादि सुखहीनोयम् सन्यास शुष्क यो हे पुत्र विहीन, यो सन्यास त बडा शुष्क छ, एउटा सुकेको रुख जस्तै हो यो। त्यसै कारण म त गृहस्थ धर्मको सुखमा रम्न चाहन्छु महाराज, मलाई सन्तान दिनुहोस्। यदि हजुरले सन्तान मलाई दिनु भएन भने म हजुरको काखमा नि मेरो प्राण त्यागिदिन्छु र ब्रह्म हत्याको हजुरलाई प्राप्त पनि लाग्ला महाराज। सन्यासी महात्माले सोच्नुभयो, जब सम्झाइरहँदा मानिरहेका छैनन् भने भने हार दैव नकार भने चाहिँ जुन हुने कुरा छ त्यो भएरै छोड्छ। उनलाई अब यति आग्रह गरिरहेका छन् भने म सन्तान दिनु पर्यो विचार गर्नुभयो र एउटा फल सन्तानलाई हातमा लिनुभयो र आत्मदेवलाई भन्नुभयो, हेर ब्राह्मण देवता, तिमीले सारी धेरै जति गर्यो यो देवी तिमीलाई पुत्र सुख भने हुने छैन, मैले पहिले नै भने, तर तिम्रा अवश्य पुत्र अवश्य नै हुनेछन्। यो फल म आज तिमीलाई अभिमन्त्रण गरेर दिइरहेको छु, यो फल लगेर तिमीले आफ्नै पत्नीलाई प्रदान गर्नु र पत्नीले जब यो फललाई ग्रहण गर्छन् तिम्रो अवश्यमेव सन्तान जन्मिनेछ, पुत्रको प्राप्ति हुनेछ तिमीलाई। तर एउटा कुरा तिमीले याद राख्नुपर्छ, सत्यम शौचम दया दानम एक भक्तम तु भोजनम वर्षावधि स्त्रिया कार्यम तेन पुत्रो निर्मलः। एउटा कुरा तिमीले के विचार गर्नु पर्यो भन्दा, तिम्री पत्नीले सत्य बोल्नुपर्छ, यो जबसम्म सन्तान जन्मिँदैन तबसम्म सत्यमा रहनुपर्छ, पवित्रतामा रहनुपर्छ, दान गर्नुपर्छ, सबैमा तयार गर्नुपर्छ, एकपटक मात्रै भोजन गर्नुपर्छ, त्यसै कारण र त्यसै गरी अरू कसैको पनि अपमान गर्नु हुँदैन। एक वर्षसम्म यसरी नियम निष्ठामा तिम्री पत्नी रहन्छन् भने अवश्य तिम्रो सन्तान हुनेछ, पुत्रको प्राप्ति तिमीले गर्नेछौ। तर यी कुराहरूलाई याद राख्नु तिमीले। यसरी आज यति महाराजले त्यो फल आत्मदेवको हातमा राखिदिनु भयो। आत्मदेव मृत्युवरण गर्न गएका आत्मदेव आज बडा प्रफुल्लताको साथमा घर फर्किए। घर फर्किएर आए यिनी तगुर्दै तगुर्दै आएछन्, यति प्रसन्न भएका छन्, आज मन नै प्रफुल्लित भनेको छ। घरमा आएर टाढीबाट गराउँदै गराउँदै भनेछन्, अरे धुम्बुली, म पुनः आएको छु, म घर छोडेर गएको थिएँ धुन्दुली, तर अब हाम्रो गृहस्थ सुख भने भयो, म एउटा फल लिएर आएको छु। हेर देवी, म त मृत्युवरण गर्न गएको थिएँ, तर यति महाराजले एउटा फल दिनुभएको छ, यो फल चाहिँ तिमीले भक्षण गर्यौ भने अवश्य हाम्रो पुत्र प्राप्ति हुन्छ अरे। त्यसै कारण धुन्दुली, यो फल स्वीकार गर, तिमी यो फललाई ग्रहण गर्न। यसरी आज धुन्दुलीको हातमा त्यो फल प्रदान गरे आत्मदेवले र उनी पनि कतै पलायन भए। धुन्दुलीको हातमा जब फल आउन लाग्यो, त्यसै पनि धुन्दुली अब फल हातमा लिने बित्तिकै अनेक प्रकारका तर्क कुतर्कहरू रच्न लागिन्। धुन्दुलीले के भन्छन्, फल भक्षेण गर्भ स्यात् गर्भेणोतर वृत्तिदा स्वल्प भक्ष्यं ततो शक्तिरे
गृहकार्यं कथं भवेत्। श्रीमान देव फल तमल दिए यार देगा सब, तर यो फल खाए मने मां गर्भवती हुन्छु अरे। यदि म गर्भवती भए मने मैले अथाह दुःख झेल्नु पर्ने हुन्छ, मेरो उदर पनि अत्यन्तै बढ्छ, अनि स्वल्प भक्षण एक पटक मात्रै भोजन गर्न पर्छ अरे। म त दिनमा छ पटक खाने मान्छे, एक पटक खाएर म कसरी बस्न सकुँले। अनि यदि त्यस अवस्थामा शरीर मेरो भारले युक्त भयो भने, शरीर बडा भारले युक्त हुन्छ, म गृहस्थको कर्म कसरी गर्न सक्छु। अनि यद कहिलेकाहीँ गाउँघरमा आगलागी हुन सक्छ, कतै चोरी डकैती हुन सक्छ, त्यस अवस्थामा सारा गाउँलेहरू भाग्न लाग्यो भने मेरो त शरीर पनि भारी भएको हुन्छ, म त भाग्न पनि सक्दिनँ। त्यसरी त्यस अवस्थामा ज्यान कसरी जोगाउने? अर्को कुरा मैले सुनेकी थिएँ, सुखदेव महामुनिता आफ्नो माताको गर्भमा 12 वर्षसम्म बस्नु भएको थियो अरे। यदि मेरो यो सन्तान पनि कदाचित 12 वर्षसम्म मेरो यो उदरमा रह्यो भने मैले के गर्ने? त्यस अवस्थामा त मेरो राम नाम सत्य हुन्छ। त्यस्तै म यदि साँच्चै नै सन्तानवती भएँ भने, त्यस अवस्थामा म जब सुत्केरी व्यथामा हुन्छु, मेरी नन्द मेरो स्याहार सुसार गर्न आएकी हुन्छन्, र नन्दले अन्तिममा मेरो स्याहार गरेर जाने क्रममा भएको मेरो सारा घरको सम्पत्ति पोको पारेर लिएर पनि गइदिन्छन्। जहाँ भनिन्छ, जहाँ चाहना हुँदैन त्यहाँ बहाना हजार हुन्छ। जहाँ इच्छा हुँदैन भने अनेक प्रकारका बहाना निस्किन्छन् अरे। साँच्चै नै आज दन्दुलीका पनि अनेक प्रकारका तर्क कुतर्कहरू रचिरहेकी थिइन्। यो गर्भ कदाचित उल्टो भयो भने म के गर्ने? साह्रै दुःख पाउँछु। बरु त हेर, त्यो लालन पालन गर्ने कति दुःख छ। 1 वर्षसम्म त पुरै कोक्रामा राख्नु पर्यो, हल्लाउनु पर्यो, अनि त्यो फोहोर पनि सोर्नु पर्यो। कहिलेकाहीँ रात्रिको समयमा पनि त्यो सन्तानले दिशा पिसा गरिदिन्छ, त्यो पनि सोर्नु पर्यो। बरु यो सारा झन्झटबाट म मुक्त हुन्छु, बन्द्या नारायणी हुनु पर्यो बेस छ मलाई। तर अब के गर्ने हो फल चाहिँ मैले? एवं कुतर्क योगेन तत्फलं नैव भाषितम्। यस्ता प्रकारका तर्क कुतर्क रचिरहेकी दन्दुली जसले आज निश्चय गरिन् यो फल भक्षण गरिनन्, तर के गर्ने? श्रीमानलाई त अब छल्नु छ नि। विचार गरिरहेकी थिइन्, विचार गरिरहँदा यसै क्रममा आज दन्दुलीकी बहिनी घरमा आउन लागेछिन्। दन्दुलीकी बहिनी जसको नाम चाहिँ रहेछ महाधुन्दुली, नामै महाधुन्दुली। दन्दुली नै त्यस्तो स्वभाव थियो भने बहिनीको स्वभाव कस्तो थियो हामी कल्पना गरौँ। बहिनी आउने बित्तिकै सारा आफ्ना दुःख व्यथाहरू बोखिन् दन्दुलीले। आज हेर बहिनी, के गर्ने? मेरा श्रीमान त मर्न गएका थिए, वनमा एउटा फल लिएर आएछन्, यो फल खाएँ भने म गर्भवती हुन्छु अरे, मेरो सन्तानलाई जन्म दिन्छु अरे। तर त्यो झन्झटमा मैले पर्नु छैन, तर श्रीमानको त्यो वचनलाई पनि अब मैले कसरी काट्न सक्छु? म के गर्ने? तिमी सल्लाह देऊ बहिनी, मेरो बहिनी हो नि, तिमी केही न केही सल्लाह अवश्य दिन्छौ, मलाई पूर्ण विश्वास छ। महाधुन्दुरीले पनि सोचिन्, भन्न लागिन, हेर्नुहोस् दिदी, म उदाउँदै हजुरलाई किन चिन्ता गर्ने? भर्खरै मेरो गर्भमा पनि एउटा गर्भस्थ सन्तानले प्रवेश गरेको छ। यसो गरौँ, म 6 महिनामा मेरो गर्भ श्राप भयो भनेर सबैलाई भनिदिन्छु। हजुर श्री गर्भवती नारी भएको अभिनय गर्नुहोस्, अनेक प्रकारका वस्त्र आभूषण कपडाहरू आफ्नो पेटमा बाँध्नुहोस्, तिम्रा किनकि तपाईँका श्रीमान बडा सोझा छन्, उनलाई अभिनय गरे पुगिहाल्छ, र एउटा गर्भवती भएको अभिनय हजुर गर्नुहोस्। जब समय आउँछ, समय आएपछि मेरो सन्तान जब जन्म लिन्छ, म त्यो सन्तानलाई लुकाएर ल्याएर हजुरलाई देउला, र हजुरले भन्नु यो मेरो सन्तान हो श्रीमानलाई। बस गुरु भइहाल्नु। दन्दुली त अत्यन्तै प्रसन्न भएन, ओहो बहिनी कति सुन्दर सल्लाह देऊ त तिमीले, तर त्यसको बदलामा मैले के गर्नुपर्ने? वित्तं तं मत्पतेर्यच्छ सतेदास्यति बालकम्। दिदी त्यसको लागि त केही चिन्ता छैन, हजुर केही धन दिनुहोस् मेरो श्रीमानलाई, धनको बदलामा म हजुरलाई पुत्र दिने भएँ। दन्दुली अत्यन्तै प्रसन्न भइन्। अब समय बित्दै बित्दै जान लाग्यो।
यो फल से के हामीले तसदी सन्द बहिनीलाई बहिनीले भनिन् यो फल सन्तको मन्त्रमा कतिको शक्ति रहेछ त्यो पनि थाहा छ तिमीले गाईलाई खाइदिन गाईलाई खाइदिन त्यो फल समय बित्दै बित्दै जाँदा अब जुन बहिनीको सन्तान भयो त्यसलाई कपट ढङ्ग तरिकाबाट श्रीमानले ल्याएर धुन्दुलीलाई प्रदान गरे धुन्दुलीले पनि एउटा सुत्केरी नारीका आज अभिनय गरिन् मैले आज सन्तानलाई जन्म दिएकी छु हे पतिदेव यति भन्ने बित्तिकै यता आत्मदेवका पनि ती खुट्टाहरू आज भुइँमा पृथ्वीमा रहेन नभए यति प्रसन्न भए यति प्रसन्न भए किनकि यो पुत्रै सणाले साँच्चै नै सताएको आत्मदेवलाई अत्यन्तै प्रसन्न भए जहाँ सुखका आज पारवार थिएन अब त सारा समस्त गाउँदेवहरूलाई बोलाए संसार कर्म संस्कार गर्नको निमित्त जात कर्म संस्कार गर्नको निमित्त सारा गाउँलेहरू आएका छन् आज गीत नृत्यहरू बजिरहेका छन् गीत गाइरहेका छन् कोही नाचिरहेका छन् जात कर्म संस्कार गरे आत्मदेवको आज खुसीको पारावार रहेन र यसै समय आज नामकरण संस्कारको पनि समय आयो नामकरण संस्कारको निमित्त गुरुजीलाई बोलाइएको रहेछ एघारौँ दिनमा नामकरण संस्कार गर्न आउनुभयो गुरुजी आत्मदेवलाई सोध्नुभयो हजुर पिताजी हुनुहुन्छ पिताजीलाई आफ्नो सन्तानको नाम राख्ने अधिकार छ भन्नुहोस् अब के नाम राख्नु भन्दा धुन्धुलीले अगाडि आएर भनिन् हे गुरुदेव दस महिनासम्म मेरो पेटमा राखेर त्यो अथाह दुःख सहेर त्यो प्रसुति वेदनालाई पनि सहेर जन्म दिने म यसको स्याहार सुसार गर्ने यसलाई हुर्काउने दुःख गर्ने म अनि नाम राख्ने चाहिँ मेरा पति यो त कदापि हुँदैन यो त अन्याय हो नाम राख्छु केवल मै राख्छु मैले नै जन्म दिएको त्यसैले अधिकार मलाई नै छ गुरुजीले भन्नुभयो ठिकै छ देवी त्यसो भए तिमी आफै राख नाम धुन्धुलीले के नाम राख्यौ त सन्तानको पुत्रस्य धुन्धुकारीति नाम मात्र प्रतिष्ठितम् मेरो नाम धुन्धुली हो भने मेरो पुत्रको नाम हो धुन्धुकारी धुन्धुकारी बडा चित्रको नाम राखिदिन् धुन्धुकारी पनि अब हुर्किँदै बढ्दै बढ्दै गएछ यतापट्टि त्रिमासे निर्गते साथ साधेन सुसुबेर भकम त्यसैको तिन महिना पश्चात यता गौमाताले पनि एउटा सुन्दर सन्तानलाई जन्म दिइन् जो मनुष्य आकृतिमा जुन पुत्रले जन्म लियो कान्छी जसका गाईका जस्ता र शरीर चाहिँ मनुष्यको जस्तो थियो गाईको जस्तो कान भएकै नाताले जसको नाम राख्यो गोकर्ण दुवै बालकहरू हुर्किँदै हुर्किँदै गए बढ्दै बढ्दै गए एउटा सन्तको फलको प्रसादीको परिणाम थियो गोकर्ण भने धुन्धुकारी थियो किनैको सन्तान व्यभिचारद्वारा कपटद्वारा परिणाम के भयो त भन्दा कियत काले न तौ जातौ तरुणौ तनया भुभो गोकर्णः पण्डितो ज्ञानी धुन्धुकारी महाकला केही समय पश्चात हुर्किँदै पढ्दै पढ्दै जाँदा गोकर्णजी महाराज हुने बिरुवाको चिल्लो पात भने चाहिँ पण्डित हुनुभयो अत्यन्तै नम्र विनम्र स्वभावको सुन्दर स्वभाववाला हुनुभयो तर धुन्धुकारी कस्तो भयो त भन्दा धुन्धुकारी महाखल अत्यन्तै महाखल यानि कि पट मूर्ख भयो धुन्धुकारी र यस अवस्थामा आत्मदेवले पनि के गर्नु भन्दा बल्ल बल्ल जन्मिएको सन्तान जसलाई लाड तुलाड गर्नुभयो कतिपय अवस्थामा गल्ती गर्थ्यो उसले सच्याउने प्रयत्न कहिले पनि गर्न भएन मुख दर्शक भनेर बस्नुहुन्थ्यो अब त गर्दा गर्दै धुन्धुकारी व्यसनमा लाग्न लागेछ अनेक प्रकारका नराम्रा गतिविधिमा लागो कहिले कसको घरमा गएर चोरी डकैती गर्ने त कहिले बाटामै हिँडिरहेको अवस्थामा कसैका छोराछोरी देख्यो भने तुरन्त टिप्ने अनि नालीतिर फ्याँकिदिने यस्तो काम गर्थ्यो अरे त भन्दा कहिले हिंसक बनेर जनावरहरूको शिकार गर्न जान्थ्यो कहिले ज्वार तास खेल्ने गर्थ्यो र गर्दा गर्दै अब त चाण्डालको पनि सङ्गत गर्न लागेछ वेश्याको पनि सङ्गत गर्न लाग्यो हुँदा हुँदै भएको सारा सम्पत्ति आज बर्बाद गरिदियो आफ्नै माता पितालाई
उसले ताडन गरेर भएका घरमा भएका माल र मताल पनि लगेर बिक्री गरिदिएछ उसले र त्यसबाट उसले लाग पदार्थको सेवन गर्न लाग्यो नशाको सेवन गर्न लाग्यो भएका सारा सम्पत्ति घर घरका सबै घर रित्तो बनाएर उसले बेचिदियो अब केही पनि रहेन सज्जन घरमा बाल बालिकाको भूमिकाको निमित्त बाल बालिकाको भविष्य कसरी उज्जवल बनाउने हो सर्वप्रथम त यो हात हुने गर्छ आमाको हातमा आमाले यदि पवित्र संस्कार दिन सकिन् भने बच्चा अत्यन्तै उज्जवल बनेर जान्छ उसको पनि संस्कार पवित्र हुन्छ संस्कार पवित्र हुने बित्तिकै व्यवहार पवित्र हुन्छ तर हामीले यदि सन्तानलाई उचित शिक्षा अनि संस्कार दिन सकेनौँ भने संस्कारको अभावमा सन्तानहरू स्थिति बन्ने गर्छ त्यसैले शास्त्रले भनेको छ लालयेत पञ्चवर्षाणि दश वर्षाणि ताडयेत प्राप्ति तु षोडशे वर्षे पुत्र मित्र वदाचरेत पाँच वर्षसम्म बालकहरूलाई लालयत यानि कि माया गर्नु अरे अत्यन्तै प्रेम गर्नु अरे अरू केही पनि नगर्नु दश वर्षाणि ताडयेत जब पाँचदेखि दसको बिचमा सन्तान पुग्छ भने त्यस समयमा थोरै उसमा हेरचाह राख्नु पर्यो हामीले यदि गल्ती काम गर्छ भने त्यसलाई सच्याइ दिने र थोरै ताडन पनि गर्नुपर्छ हामीले लाड तुलार गर्नु हुँदैन प्राप्ति तु षोडशे वर्षे पुत्र मित्र वदाचरेत्र जब सन्तान सोह्र वर्षको हुन्छ भने सोह्र वर्ष पुगिसकेपछि सन्तानलाई गाली गर्ने अधिकार माता पिताको हातमा छैन अब तपाईँले गाली गर्न पाउनु भएन सन्तानलाई किनकि जुन संस्कार दिनु पर्थ्यो त्यो संस्कार तपाईँले सोह्र वर्षसम्म सम्पूर्ण संस्कार दिने हो र त्यहाँबाट अगाडिको समय के गर्ने भन्दा मित्र वदा सरे एउटा मित्रको भाँति आचरण गर्ने आफ्नो सन्तानसँग तर हामीले यही नै गल्ती गरिरहेका हुन्छौँ कि पन्ध्र सोह्र वर्षको अवस्थासम्म संस्कार हामी कुनै पनि दिँदैनौँ मेरो सन्तानले त किताब पढो भने त मेरो सन्तानले भागवत सुनो पुराण सुनो भने त बिग्रिन्छ यो विधैमा भन्छौँ हामी किताब पढाउनतिर लाग्दैन कहिल्यै पनि एउटा मुसलमानको बच्चाले जन्मिने बित्तिकै जो कुरान पढाउन थाल्छ जसले आफ्नो सन्तानलाई एउटा इसाईको बच्चा जसले बच्चै अवस्थामा प्रार्थना गर्न सुरु गराइन्छ तर धिकारको कुरा अत्यन्तै दुःखको कुरा एउटा हिन्दूको सन्तान जसलाई किताब पढाउने अभ्यास हामीले कहिले पनि गर्न सक्यौँ पुराण के हो वास्तवमा संस्कार के हो बिहान उठेर के गर्ने कस्ता नित्य नैमित्तिक कर्महरू गर्ने आचरण के हो कसरी स्नान गर्ने कतिखेर उठ्ने यी यावत संस्कारहरू हामीले दिन नसकेको कारण आज सन्तानहरू पनि बिग्रिँदै बिग्रिँदै गएको अवस्था छ आत्मदेवको पनि यहाँ थोरै कमी रहन गयो संस्कार दिनमा अथवा यसको परिणाम नै यस्तै हुनुपर्ने थियो कि कुनै द्रव्यमा क्रय गरिएको थियो सन्तान कपटद्वारा छलद्वारा धुन्धकारी अत्यन्तै महामूर्ख भन्न लाग्यो यस अवस्थामा आत्मदेवलाई पनि जब ताडन गर्न लाग्यो आत्मदेव ब्राह्मण अत्यन्तै दुःखी भए हिजोका दिनमा पनि दुःखी थिए दुःखी किन थिए त भन्दा हिजोका दिनमा सन्तानको अभाव थियो त्यसै कारणले दुःखी थिए तर आज दुःखी छन् आज दुःखी यस कारण छन् कि मेरो सन्तान किन भयो मेरो पुत्र नै आखिर किन जन्मिएछ यस कारण दुःखी भइरहेका छन् अत्यन्तै आधारविहीन भने आत्मदेव रुन लागे बिचरा अत्यन्तै चिन्तामा बसिरहेका थिए बरु बन्धत्व नै अत्यन्तै सुन्दर रहेछ निसन्तान यो गृहस्थ नै बेस रहेछ आत्मदेव विचार गरिरहेका थिए अब के गर्ने रहिरहेका थिए बिचरा क्वतिष्ठामि क्वगच्छामि को मे दुःखं व्यपोहयेत् प्राणं त्यजामि दुःखेन हा कष्टं मम संस्थितं क्वतिष्ठामि क्वगच्छामि म कहाँ जाउँ म के गरौँ म अब मेरो मार्गदर्शन कसले गर्ला गोकर्णको निकटमा जानुभयो र पुत्र गोकर्णसँग गएर हात जोडेर भन्नुभयो बाबु मेरो एकमात्र मार्गदर्शक भनेको तिमी हो तिमी
सब संतान भन्न सके एउटा गोरुबाट जन्म लिएर पनि सब संतान थिए भइदेऊ आज धुन्धुकारीको कारणले गर्दा अब यो धरतीमा नरहन नरहने अवस्था आएको छ बाबु मैले अब नरहने निश्चय गरेँ गृहस्थमा म के गरेँ म कहाँ जाउँ यो बन्धनलाई म कसरी परित्याग गरौँ हे पुत्र मेरो मार्गदर्शन गर तिमी यस अवस्थामा आज महाराज गोकर्ण जो अत्यन्तै ज्ञानवान हुनुहुन्थ्यो महाराज गोकर्णले अत्यन्तै सुन्दर उपदेश गर्नुभयो आत्मदेवको निमित्त हेर्नुहोस् पिताजी हजुर आज जुन कुरा बताइराख्नु भएको छ नि कि धुन्धुकारीको कारणले मैले दुःख पाएँ आज सन्तानको कारणले तर पिताजी संसारमा कसैले पनि कसैको कारणले दुःख पाएको हुँदैन पिताजी सुखस्य दुःखस्य न को पिताता परो ददाति दिग्भूति रे सा अहं करोमि वृथाभिमान स्वकर्म सूत्रे ग्रथितो हि लोका सुखस्य दुःखस्य न को पिताता संसारमा सुख अनि दुःख भन्ने चिज कसैले पनि दिएको हुँदैन पिताजी यो त आफ्नै कर्मको कारणले हामीले प्राप्त गर्ने हो चाहे त्यो पूर्वजन्मको सञ्चित कर्म प्रारब्ध कर्मको कारणले होस् अथवा यसै जन्मको आफ्नो कर्मको कारणले होस् त्यही कर्मको परिणाम नै सुख अनि दुःख हो पिताजी हजुर यसरी दुःखी नहुनुहोस् अब हेर्नुहोस् संसारमा हामीले आएर यदि सुखी हुन चाहन्छौँ भने संसार त वास्तवमा दुःखालय दुःखै दुःखको घर हो कसरी सुख हुन सकिन्छ संसारमा कोही पनि सुखी छैन पिताजी न चन्द्रस्य सुखम किञ्चित् न सुखम चक्रवर्तिनः सुखम अस्ति विरतस्य मुने रे कान्तजीविनः न इन्द्रस्य सुखं किञ्चित् न त इन्द्रलाई सुखी छ हे पिताजी संसारमा इन्द्र पनि स्वयं सुखी छैनन् न त ब्रह्माजीले सुखी हुनुहुन्छ न चक्रवर्ती सम्राट नै सुखी छ सुखी कोही पनि छैन यदि कोही सुखी छ त त्यो हो विरक्त महात्माहरू जो जसले संसारलाई एउटा क्षणभङ्गुर अनि नाशवान मानेर प्रभुको भजनमा लागेका छन् वास्तवमा तिनीहरू मात्रै सुखी छन् अरू संसारमा रहने सारा प्राणी दुखी नै दुखी छन् पिताजी दीन कहे धनवान सुखी धनवान कहे सुख राजा को भारी राजा कहे महाराज सुखी महाराज कहे सुख इंद्र को भारी इंद्र कहे गजानन को सुख ब्रह्मा कहे सुख विष्णु को भारी तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारी दीन कहे धनवान सुखी एउटा दीन दुखी जसको हात मुख जोड्न बिहान बेलुका बडा गाह्रो हुन्छ उसले हेर्ने गर्छ र एउटा गृहस्थ मनुष्य कति सुखी छ जोसँग धन छ त्यो कति सुखी होला मलाई त दुःखै दुःख छ तर जोसँग धन छ उसले सोध्छ अरे मलाई के सुख छ र सुख त त्यो चक्रवर्ती सम्राटलाई राजालाई कति सुख होला अनि राजाले पनि विचार गर्छन् अरे सुख मलाई कहाँ छ सुख त महाराज इन्द्र जो स्वर्गको राजा छन् उनलाई कति सुख होला तर स्वर्गको इन्द्रले पनि सोच्ने गर्छन् अरे सुख त ब्रह्माजीलाई छ जो साक्षात सृष्टिको विधाता हुनुहुन्छ जो मभन्दा पनि ठुलो हुनुहुन्छ अनि ब्रह्माजीले पनि हेर्नुहुन्छ अरे मलाई कहाँ सुख छ म पनि परार्थ आयु लिएर आएको छु त्यही परार्थ निश्चित आयु छ सुख सत केवल विष्णु प्रभुलाई सुख छ तर सत तुलसीदास हुनुहुन्छ यदि कोही संसारमा सुखी छ त तुलसीदास विचार गरे हरि भजन बिना
सब जीव दुखारी संसार मा हरि भजन बिना सारा प्राणी रे दुखी सन यदि सुखी सन जो प्रभु को भजन मा अत्यंत रमाउने गर्छन् कोही तन दुखी कोही मन दुखी कोही धन बिना रहत उदास थोड़े थोड़े सब दुखी सुखी राम के दास प्रभु श्री राम का भक्तर सुखी सन संसार भाई कोई सबने और तमाम व्यक्ति संसारी दुखी सन त्यसै कारण पिताजी अब हजुरले यो परिवारले सुख दिएला पुत्रले सुख दिएला भन्ने जुन एउटा ममताको बन्धन थियो नि पिताजी यसलाई हजुरले अब तोडे दिनु होला अत्यन्तै सुन्दर उपदेश गर्नुभयो यहाँ तीन श्लोकमा महाराज गोकर्णले जो जसमा सारा अध्यात्मको सारा वेदान्तको सार सहित तीनवटा श्लोकमा जसलाई गोकर्ण किताब भनिन्छ बडा सुन्दर उपदेश छ देहे स्थिमांस रुधिरे धीमतीं त्यजात्वं जायासुतादिषु सदा ममतां विमुञ्च पश्यामि संजगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भवभक्ति निष्ठः देहस्थिमांस रुधिरे धीमति पिताजी सन् यो शरीर कस्तो छ भन्दा अस्थि चर्म मांस आदि विभिन्न पिण्डहरूले बनेको विभिन्न सप्त धातुहरूले बनेको छ अनि मलमूत्रको भाण्डार वास्तवमा यो शरीर यस्तो शरीरप्रतिको ममतालाई हजुरले छोडिदिनुहोस् अब सन्तान घर गृहस्थ पत्नीको ममतालाई पनि विमुञ्च छोडिदिनुहोस् अब र संसारलाई कस्तो देख्नुहोस् त भन्दा क्षणभङ्ग निष्ठम क्षणभङ्गुर छ संसार आज छ दृश्यमान जगत तर भोलि यो क्षणभङ्गुर हो नाश भएर जान्छ त्यसैले वैराग्यको रागले अत्यन्तै रसिक भन्नुहोस् युक्त भन्नुहोस् पिताजी र भक्ति निष्ठ भन्नुहोस् हजुर धर्मम भजस्व सततम त्यज लोक धर्मान् शिवस्व साधु पुरुषान् जहि काम तृष्णा अन्यस्य दोष गुण चिंतन मुक्ता सेवा कथा समभु नितराम पिबत्वम् पिताजी धर्म वजस्व सततम त्यज लोक धर्मान् हजुरले यो लोकको धर्मलाई अब परित्याग गरेर वास्तविक परम धर्मलाई स्वीकार गर्नुहोस् संसारमा दुईटा धर्म छन् सज्जन एउटा लोक धर्म एउटा संसार धर्म र अर्को परमार्थिक धर्म लोक धर्म के हो भन्दा हामी संसारमा आएका छौँ गृहस्थमा अब हामी भक्त बनेका छौँ हामीले गृहस्थीलाई पनि पालन पोषण गर्नु छ सन्तानलाई पनि हुर्काउनु हुर्काउनु छ आफन्तलाई पनि हेर्नु छ जीविकोपार्जन पनि गर्नु छ यो एउटा लोक धर्म भयो भने एउटा परलोक धर्म छ अथवा पारलौकिक धर्म पारलौकिक धर्म त प्रभुको भजन गर्नु प्रभुको सेवा गर्नु आत्मालाई परमात्मालाई जान्ने प्रयत्न गर्नु वास्तवमा यो नै एउटा पारलौकिक धर्म हो गोकर्ण महाराजले भन्नुभयो हजुरले लौकिक धर्म अब निभाइसक्नु भएको छ पिताजी अब पारलौकिक धर्मलाई हजुरले सेवन गर्नुपर्छ निभाउनु पर्छ त्यसै कारण अब भजन गर्नुहोस् साधु सन्त पुरुषको हजुरले सेवा गर्नुहोस् कामलाई तृष्णालाई हजुरले परित्याग गर्नुहोस् अरूको दोष पनि नहेर्नुहोस् अरूको गुणबाट पनि हजुरले मुक्त हुनुहोस् अब किनकि अरूको गुण हेऱ्यो भने त्यसप्रति हामी आकर्षित हुन्छ भने अरूको दोष हेऱ्यो भने त्यसप्रति हामी दुःखी हुन्छौँ त्यसै कारण यी दुवै कुराबाट हजुर अब मुक्त भन्नुहोस् पिताजी र प्रभुको सेवामा लाग्नुहोस् प्रभुको कथामा लाग्नुहोस् चिन्तनमा लाग्नुहोस् र प्रभुका कथालाई अब विभक्तम हजुरले पान गर्नुहोस् पिताजी संसार केही पनि छैन
हामीलाई देख्दा लाग्छ मेरो यो परिवार मेरो सन्तान मेरो धन सम्पत्ति नै सबै थको छ तर यो त क्षणभङ्गुर छ जबसम्म श्वास छ तबसम्म मात्र यो संसारको सम्बन्ध छ जुन दिन श्वास हाम्रो यस तन्त्रबाट निस्केर जान्छ पिताजी त्यस समय कहाँको पुत्र कहाँको माता कहाँको पिता कहाँको छोरा कहाँको छोरी कहाँको मेरो घर कहाँको घर चक्का यो त केही पनि रहँदैन रहन्छ त केवल आफूले गरेको कर्म अनि धर्म रहन्छ पिताजी घनानि भूमौ पशवास गुष्ठे नारी गृहद्वारि जनान श्मशाने देहस्य चितायां परलोकमार्गे धर्मानुगो गच्छति जीवैका धनानि भूमौ कमाईको सारा सम्पत्ति जुन समय सास निक्लिन्छ भने त्यो सारा धरती मानेर र त्यो रहन पुग्छ कमाएको सम्पत्ति पश वश गस्तै हजुरले पालेका ती पशुहरू गोठमाथि रहिरहेका हुन्छन् त्यसै गरी नारी गृहद्वारी हजुरकी पत्नी हजुरको श्रीमान त्यो घरको द्वारमा बसेर रोइरहेका हुन्छन् जुन समय हजुरको त्यो शरीर अर्थमा राखिएको हुन्छ जना श्मशाने जसलाई हजुरले आफन्त भन्नुभएको छ जसको निमित्त जुन आफन्त कुटुम्बको निमित्त सारा जीवन समर्पण गर्नुभयो तिनी आफन्तहरू हजुरको अर्थी पछाडि गइरहेका हुन्छन् एकहरू शङ्ख बजाउँदै बजाउँदै मसानको त्यो भूमिमा हजुरलाई लिएर गइरहेका हुन्छन् र हजुरको त्यो शरीरलाई जलाइरहेका हुन्छन् अत्यन्तै कृतज्ञ भनेर ती सारा आफन्तहरू र त्यस समय हजुरले जुन शरीरको पालन पोषण गर्नुभयो मेरो शरीर भनेर त्यो शरीर चितामा डढिरहेको हुन्छ अग्निमा प्रज्वलित बनिरहेको हुन्छ त्यो हजुरको शरीर पिताजी र त्यस समय हजुरको असल मित्र भनेको केवल धर्मानुगो गच्छति जीवैका हजुरले जीवन पर्यन्त गरेको धर्म नै हजुरको स्वयं मित्र भनेर आउँछ र परलोक मार्गमा जसले हजुरलाई मित्रताको नाताले लिएर जान्छ जहाँ कठिन होइन त्यो परलोकको मार्ग सुगम माध्यमले हजुर हिँड्न सक्नुहुन्छ त्यसै कारण असाध्यै मित्र धर्म बनाउनुहोस् कमाउनुहोस् त धर्म कमाउनुहोस् जीवनमा पिताजी सारा ममताको बन्धनलाई हजुरले तोड्नुहोस् अब जानुहोस् वनमा गएर प्रभुको भजन गर्नुहोस् महाराज गोकर्णका साँच्चै नै यिनै जो वैराग्य परक बाणीहरू थिए सारा शास्त्रको सिद्धान्त पनि आज यहाँ गोकर्णजी महाराजले तीन श्लोकमा प्रदान गर्नुभयो आत्मदेवको पनि आसक्तिको बन्धन आज यहाँ छोडिएर गयो तुरन्त पुत्रलाई धन्यवाद दिए कृतज्ञता प्रकट गरेर आत्मदेव सिधै वनमा गए र वनमा गएर श्री कृष्ण माप नियतम दशमस्य पाठात् श्रीमद् भागवत महापुराणको दशमस्कन्द जो साक्षात भगवानको हृदय स्वरूप हो जहाँ कृष्ण लीलाले भरिएको लवालभ जो भरिएको दशमस्कन्द जो कृष्ण स्वरूप छ यही नै दशमस्कन्दको अत्यन्तै दिव्याति दिव्य शुद्ध उच्चारणको साथ पाठ गर्दै गर्दै र दशमस्कन्दका पावन लीला कथाहरूलाई हृदयङ्गम गर्दै गर्दै आफ्नो शेष जीवनलाई यहाँ आत्मदेव ब्राह्मणले पनि सरितार्थ गर्नुभयो र परब्रह्म परमात्मा श्री कृष्ण प्रभुलाई उहाँले प्राप्त गर्नुभयो भन्नेसम्मका प्रसङ्ग हामीले पनि यथादितम यथामति यहाँहरूको बिचमा प्रस्तुत गर्यौँ भक्तवत्सल भगवानको पतित पावन भगवन् नामको कृष्ण चन्द्र भगवानको श्रीमद् भागवत महापुराणको जय जय श्री राम।